दर्शकवृन्द यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो टिकटकमा हामी उपस्थित छौँ। यो चिया गफमा हामी सधैँ जस्तै आज पनि एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ। एउटा व्यक्तिले बाँचेको जीवन, एउटा व्यक्तिले भोगेको जीवन धेरै मानिसहरूको लागि त्यो प्रेरणाको स्रोत बन्न सक्छ, सिकाएको एउटा पाठशाला हुन सक्दछ। एउटा मान्छेले अवलम्बन गर्ने एउटा सिद्धान्त, जीवन पद्धति, जीवन दृष्टिकोण धेरै मानिसहरूका लागि आगामी जीवनका लागि हिँड्ने बाटो हुन सक्दछ र त्यो बाटो सहज बनाउनका लागि सिकाइका धेरै आयामहरू प्राप्त गर्न सकिन्छ। त्यसकारणले आफूले बाँचेर, आफूले भोगेर सबै कुराहरू सिक्नुभन्दा पनि अर्काको जीवनबाट देखेर, अर्काको जीवनबाट सुनेर पनि हामीले धेरै कुराहरू सिक्न सक्दछौँ र त्यसले आफ्नो जीवनलाई भरिपूर्ण बनाउनको लागि त्यसले निकै नै ठुलो भूमिका खेल्न सक्छ। यो कार्यक्रमको मुख्य उद्देश्य नै त्यही हो। हामी कार्यक्रम टिकटकमा एकजना यस क्षेत्रका विशिष्ट व्यक्ति जसले चाहिँ आफ्नो जीवनमा अत्यन्तै ठुलो काम गरिरहनु भएको छ र त्यो कामले नै समाजलाई निकै नै ठुलो प्रभाव पार्ने गर्दछ, त्यो विषयमा कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। किन व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ? सामान्य हाम्रो अब निकुञ्जको जुन छ दैनिकी, अब त्यो चाहिँ अब निकुञ्ज क्षेत्रभित्रको वन, वन्यजन्तु, वनस्पति लगायतका जैव विविधताहरूको संरक्षणको कार्यमा हामीले अब निकुञ्जमा हाम्रो सुरक्षाको लागि चाहिँ नेपाली सेनाको उपस्थिति छ र त्यो नेपाली सेना सुरक्षाको समग्र उनीहरूको दैनिकी गस्ती, पेट्रोलिङ र स्विपिङ अपरेसनहरू हामी भन्छौँ। अब त्यो चाहिँ कुन ठाउँबाट कहाँ चाहिँ अवैध कुराहरू हुन सक्ने सम्भावित क्षेत्रहरू हुन्छ, ती क्षेत्रहरूमा हाम्रो चाहिँ समय समयमा त्यहाँको चाहिँ कमान्डर चिफ जो हो तैनातको लागि उपस्थिति छ, तिनीहरूसँग हाम्रो छलफल बैठक हुन्छ र त्यही अनुसारले हाम्रो भित्र जुन पोस्टहरू छ त्यो पोस्टहरूको चाहिँ सुरक्षा फौजहरूलाई परिचालन र सँगसँगै हाम्रो चाहिँ कर्मचारीहरू पनि सँगसँगै परिचालन चाहिँ गर्ने र त्यसको चाहिँ सुपरिवेक्षण, अनुगमन चाहिँ गर्ने हाम्रो दैनिकी काम हुन्छ। जस्तै यो निकुञ्जको विषयमा हामीले धेरै कुरा थाहा पाउँछौँ। बाहिरबाट सामान्य नागरिकहरूले पनि निकुञ्ज भनेर बुझ्नुहुन्छ। ठ्याक्कै तपाईँहरूको परिभाषामा अथवा तपाईँले भन्नु पर्यो भने निकुञ्ज भनेको चाहिँ के हो? यसलाई सरल भाषामा बुझ्दाखेरि निकुञ्ज भनेको समग्र एउटा चाहिँ पृथ्वीको जुन भूगोल छ, त्यो भूगोलमा जुन यथास्थितिमा जुन प्रकृति छ त्यो प्रकृतिलाई स्वाभाविक रूपमा निरन्तरता दिनको लागि त्यहाँको चारकिल्ला चाहिँ तोकेर हामी यो चाहिँ यसमा चाहिँ कुनै उपभोगका कुराहरू नअरिकन स्वाभाविक रूपमा प्रकृतिलाई चल्न दिनको लागि त्यसलाई छोडिदिने त्यो क्षेत्र हो र त्यहाँ चाहिँ मानवीय गतिविधिहरू, कुनै विकासका गतिविधिहरू हामी चाहिँ सक्रिय रूपमा गर्न निषेध हुन्छ र स्वाभाविक प्रकृतिलाई स्वाभाविक रूपमा चल्न दिने त्यो स्वाभाविक रूपमा पारिस्थितिक प्रणाली, इकोसिस्टम भन्छौँ, त्यो इकोसिस्टम स्वाभाविक रूपमा चलिरहोस् र त्यसमा चलिरहँदाखेरि प्रकृतिमा जति पनि अहिले हामी भोगका छन्, कृषि चिजहरू भनौँ अथवा पशुजन्य चिजहरू छन् जुन हामी खाद्य पदार्थको रूपमा लिइरहेको छौँ, त्यसका चाहिँ उद्गम अथवा त्यसका ओरिजिन प्रकृति हुन् र त्यो प्रकृतिलाई सूक्ष्म रूपमा हामीले त्यसलाई बुझ्दाखेरि हाम्रा सबै चिजहरू, आवश्यकताहरू प्रकृतिबाट नै हामीले पुरा हुन्छ र त्यसले गर्दाखेरि प्रतिनिधिमूलक रूपमा हामी यो इकोसिस्टमहरूलाई ठाउँ ठाउँमा जुन हाम्रो विभिन्न किसिमका पारिस्थितिक प्रणालीहरू हुन्छन्, हावापानीको विविधताको कारणले गर्दा ती विविधताको कारणले फरक फरक जुन पारिस्थितिक प्रणाली, इकोसिस्टम हुन्छ, प्रकृति हुन्छ, त्यो प्रकृतिलाई हामी प्रतिनिधिमूलक रूपमा संरक्षण चाहिँ गरेर राख्ने क्षेत्र नै निकुञ्ज क्षेत्र हो। यो निकुञ्ज राख्नुको उद्देश्य भनेकै मान्छेको जुन एउटा क्रियाकलाप छ अथवा विकासको नाममा होस् अथवा त्यो विकासले पारेको प्रभावको विषयलाई त्यो विनाशकै सन्दर्भमा बुझौँ न। हामीले विनाशबाट जोगाउनको लागि निकुञ्ज बनाउनु परेको होइन? त्यो पनि हो र त्यति मात्रै नभइकन अब प्रकृतिमा के छ भने यो चाहिँ जुन हाम्रो चाहिँ माटो, पानी, हावा, अक्सिजन यी सबै कुरालाई सन्तुलित रूपमा राख्नको लागि चाहिँ प्रकृति चाहिँ नेचर, प्रकृति, वन, वन्यजन्तु, वनस्पति सबैको एउटा अन्तर्सम्बन्ध छ र त्यसलाई यदि हामीले सन्तुलित रूपमा राख्न सक्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ आवश्यकता जुन छ चाहिँ लाइफ सपोर्ट सिस्टम
को जुन आवश्यकता छ, एसेन्सियल चाहिँ कम्पोनेन्टहरू छन्, ती सबै प्रकृतिले नै राख्छन्। त्यो प्रकृतिबाट नै हाम्रो उपलब्ध हुन्छ र यसलाई चाहिँ हामीले दैनिकी रूपमा बुझ्दाखेरि जस्तो उपभोगको लागि हामीले दैनिक आवश्यकताहरू जुन हुन्छ त्यो यद्यपि हामीले त्यहाँबाट चाहिँ प्राप्त भएको जस्तो देखिँदैन, तर चाहिँ नभई नहुने कुराहरू जुन लाइफ सपोर्ट सिस्टमका छन् त्यो सपोर्ट चाहिँ प्रकृतिले नै दिन्छ, प्रकृतिबाट उपलब्ध हुन्छ र प्रकृतिमा चाहिँ जुन अब हाम्रो यो निकुञ्जको व्यवस्थापनको प्रणाली अथवा निकुञ्ज घोषणा गर्ने एउटा एउटा क्राइटेरियाहरू छ। त्यो क्राइटेरियाको कुराहरू गर्दाखेरि प्रकृतिमा जसरी हामीले अहिले कुरा राख्यौँ, प्रतिनिधिमूलक रूपमा प्रकृतिलाई हामीले घोषणा गरेर त्यसलाई निकुञ्ज, आरक्ष, संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र भनेर हामीले घोषणा चाहिँ गर्छौँ र त्यसलाई चाहिँ संरक्षण व्यवस्थापनका क्रियाकलापहरू हाम्रो हुन्छ। तथापि चाहिँ अब चाहिँ विश्वव्यापी रूपमा जीव जन्तुहरूको अध्ययन गर्ने एउटा संस्था विश्व संरक्षण सङ्घ, जसलाई हामी IUCN भन्छौँ, त्यो चाहिँ वनस्पति विज्ञ र प्राणी विज्ञहरूको चाहिँ साइन्टिस्टहरूको एउटा समूह हो। त्यो समूहले त्यो चाहिँ आवधिक रूपमा विश्वव्यापी रूपमा वनजन्तु वनस्पतिहरूको प्रजाति जातिहरूको अध्ययन गर्छ र त्यो अध्ययनले ती चाहिँ वनजन्तु वनस्पतिहरूको विश्वव्यापी रूपमा त्यसको चाहिँ अवस्थाको उसले चाहिँ चित्रण गर्छ। उसले चाहिँ अवस्था घट्दो छ, अवस्था दुर्लभ हुन लागेको छ, अवस्था सङ्कटापन्न अवस्थामा पुगेको छ, यी कुराहरूको आवधिक अध्ययन गरेर उसले रेड डाटा बुक भनेर 2 वर्षको अपडेट गर्छ, अध्यावधिक गरेर किताब निकाल्छ र त्यो किताबमा जुन अब चाहिँ जीव जन्तुहरू सङ्कटापन्न अवस्थामा पुगिसक्यो त्यसलाई चाहिँ जुन देशमा त्यो प्रजाति छ, जो जाति छ र त्यसलाई चाहिँ विश्वव्यापी रूपमा त्यसको सङ्ख्या घट्दो छ, यदि यही अवस्था रह्यो भने अब निकट भविष्यमा त्यो जीव जन्तु वनस्पति यो पृथ्वीबाट लोप भएर जान्छ र त्यसबाट जुन एउटा पोटेन्सियल कुराहरू थियो जुन एउटा मानव सभ्यताको लागि उपयोगी हुन सक्थ्यो त्यो सदाको लागि हराएर जान्छ र त्यसैले गर्दाखेरि त्यो जीवलाई केन्द्रमा राखेर त्यसको संरक्षण गर्नको लागि हामीलाई स्पिसिज फोकस हिसाबले समेत एउटा क्राइटेरिया हुन्छ र त्यसले पनि एउटा आधार दिन्छ, होइन यो जङ्गलमा यो जीव छ र यो जीवको अवस्था चाहिँ विश्वव्यापी रूपमा दुर्लभ भयो, अब कम सङ्ख्या घट्दो रूपमा छ, तीव्र रूपमा घट्दो छ र यसलाई चाहिँ सङ्कटापन्नमा गइसक्यो र यसलाई चाहिँ यथास्थितिमा अब हामी संरक्षणमा ध्यान दिएनौँ भने यो चाहिँ नाश भएर जान्छ, विश्वबाट लोप भएर जान्छ। यसलाई घोषणा गरौँ र यसलाई संरक्षणका प्रयासहरू गरौँ भन्ने हिसाबको हुन्छ र त्यो हिसाबले सम्बन्धित सरकार प्रमुखहरूले त्यो आफ्नो देशभित्र भएको त्यस्ता भूभागहरूले जहाँ ती जीव जन्तु छन् त्यस्ता भूभागहरूलाई संरक्षणका विभिन्न मोडलहरू छ, ती मोडलको एउटा कुनै मोडल जुन एउटा त्यहाँको सामाजिक आर्थिक राजनीतिक हिसाबले चाहिँ सम्भव देखिन्छ त्यो हिसाबले हामीले त्यसलाई डिक्लेयर गरेर त्यसलाई संरक्षण व्यवस्थापन गर्ने गर्छौँ। तपाईँले भने जस्तो अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि तपाईँले जानकारी गराउनु भयो। प्रकृति र मानवसँगको एउटा सम्बन्धको कुरा एकातिर छँदैछ र त्यसै गरी सिलसिलेवार रूपमा चाहिँ प्रकृतिको जुन एउटा विकासक्रम छ अथवा जीवजन्तुहरूको जुन विकासक्रम छ त्यो विषयमा पनि तपाईँले जानकारी गराउनु भयो। नेपालमा त्यस्ता कति सम्पत्ति छन् जो चाहिँ लोपोन्मुख हुने अवस्थामा अथवा सङ्कटापन्न अवस्थामा पुगेका छन्? त्यस्ता जीवजन्तुको कुरा गरौँ अथवा वन्यजन्तुका कुराहरू सँगसँगै वनस्पतिका कुराहरू पनि त होला नि यो विषयमा, होइन? अब खास गरी अब राष्ट्रिय तथा यो वन्यजन्तु संरक्षण ऐन 2029 जुन छ हाम्रो, जसको ऐन आधारमा हामीले संरक्षण क्षेत्रहरूको संरक्षण व्यवस्थापनको कार्यक्रमहरू चाहिँ सञ्चालन चाहिँ गर्छौँ। त्यसमा खास गरी तत्कालीन अवस्थामा हामीले 27वटा भनौँ अब स्तनधारी चाहिँ जन्तु र त्यस्तै चाहिँ अब 9वटा चाहिँ चरा प्रजातिहरू, 3वटा चाहिँ घस्रिने जीव जन्तुहरू चाहिँ त्यसलाई चाहिँ अनुसूचीमा सूचीकृत छ र त्यसले के देखियो भने त्यो त्यतिखेर तत्कालीन अवस्थामा हाम्रो नेपालमा जुन जीव जन्तुहरू छन् ती जीव जन्तुहरूमध्ये त्यसको अवस्था चाहिँ सङ्कटापन्न थियो। त्यसले गर्दाखेरि त्यसलाई हामीले अनुसूचीमा विशेष चाहिँ कानुनी संरक्षण प्रदान गर्नको लागि राख्यौँ र ती जीव जन्तुहरूको विषयमा
चाहिँ अब हामीले त्यसलाई विशेष संरक्षण दिन्छौँ र त्यसलाई त्यो सम्बन्धसँग सम्बन्धित ती जीवजन्तुहरूसँग सम्बन्धित कुनै चाहिँ शिकार हानि नोक्सानी अवैध क्रियाकलाप यदि कसैले गर्छ भने त्यसलाई चाहिँ अधिकतम चाहिँ दण्ड सजायको व्यवस्था कानुनमा छ। र जसरी यहाँले राख्नुभयो कि अब जुन विशेष संरक्षण सङ्घले जुन आवधिक रूपमा विश्वव्यापी रूपमा जीवजन्तुहरू र वनस्पतिहरूको अवस्था जुन चित्रण गर्ने जुन प्रकाशन गर्छ त्यसको तथ्याङ्क त मैले ठ्याक्कै यति नै भन्न सक्दिनँ। तर तथापि मैले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय तथा वन्यजन्तु संरक्षण ऐनमा सूचीकृत भएका जीवजन्तुहरूको विषयमा मैले चाहिँ सङ्ख्यात्मक रूपमा कुरा राखेँ। र जस्तो अब अहिले जस्तो बाँके राष्ट्रिय उद्यानमा छौँ म जस्तो अब बाँके राष्ट्रिय उद्यानमा अब यो चाहिँ तपाईँको पाठ्य भाग जुन छ यो सङ्कटापन्न अवस्थाको जन्तु हो। यो चाहिँ इन्डेन्जर्ड लिस्टमा छ, आयुसिएनको इन्डेन्जर्ड लिस्टमा छ र हाम्रो पनि अनुसूची 1 मा सूचीकृत जीव हो र यसलाई हामीले फ्ल्यागशिप स्पेसिसको रूपमा लिन्छौँ र यो चाहिँ समग्र प्रकृतिको स्वास्थ्यको सूचक हो। भनेपछि त्यो प्रकृति त्यो चाहिँ पर्यावरणमा अथवा त्यो इकोसिस्टममा जहाँ चाहिँ त्यसको चाहिँ भाइबल पपुलेसन भन्छौँ हाम्रो एउटा चाहिँ हेल्दी पपुलेसनको सङ्ख्या यदि त्यो चाहिँ पर्यावरणमा अथवा त्यो चाहिँ इकोसिस्टममा छ भने त्यो समग्र चाहिँ त्यो चाहिँ त्यहाँको प्रकृति सन्तुलित स्वस्थ अवस्थामा छ भन्ने बुझ्छौँ। जस्तै यो सङ्कटापन्नको कुरा गरेँ, जस्तो लोपै हुने स्थितिमा पुगेका जनावरहरूको अथवा जीवजन्तुको विषयमा कुराकानी गऱ्यौँ। पृथ्वीको विकासक्रम यहाँसम्म आइपुग्दाखेरि त्यस्ता धेरै ठुला ठुला जीवजन्तुहरूदेखि निकै नै साना साना जीवजन्तुहरू पनि यो संसारबाट लोप भएर गएका छन्। ती कुराहरू जस्तो मान्छेको मानवीय क्रियाकलापहरूले लोप पुर्याउने अवस्थामा पुर्याउँछन् अथवा यो पारिस्थितिक प्रणाली अथवा इकोसिस्टमले नै तिनीहरूलाई त्यो इकोसिस्टमबाट चाहिँ बाहिर फालिदिन्छ अथवा त्यसरी लोप हुन्छन्? कसरी हुन्छ यो? साह्रै नै महत्त्वपूर्ण प्रश्न हो यो। एउटा यसमा एउटा जुन प्रकृतिको एउटा चाहिँ इकोसिस्टम प्रोसेसको एउटा स्वाभाविक जुन यो कर्म छ त्यो कर्म अनुसार केही चाहिँ आजको प्रकृति जुन छ आजको नेचर पारिस्थितिक प्रणाली इकोसिस्टम जे छ त्यो सधैँ त्यो यथास्थितिमा रहँदैन, त्यो चाहिँ परिवर्तन भइरहन्छ। र हामीले एक उदाहरणको लागि भनौँ अब कुनै ठाउँमा अब सिमसार छ अथवा चाहिँ पोखरी छ, यसलाई हामीले केही मानवीय हिसाबले केही पनि गरेनौँ भने त्यो जुन चाहिँ भूक्षय अथवा ल्यान्डस्लाइड सोइल इरोजन जुन हुन्छ भन्छौँ हामी, त्यो त्यसको क्रमले पनि त्यसलाई के भन्छ भने सिल्टेसन सेडिमेन्टेसन भएर त्यो पोखरी सिमसारहरू पुरिन्छ र त्यो सिमसार पुरिएपछि त्यसमा घाँसहरू उम्रिन्छ। घाँस भएपछि फेरि त्यसमा श्रबहरू हुन्छ, रुखहरू प्रजातिहरू आउला, फेरि रुखको एउटा प्रजातिबाट अर्को प्रजातिमा जाला। यी एवं प्रकारले त्यहाँको परिस्थिति इकोसिस्टमहरू परिवर्तन हुने स्वाभाविक यो चक्र हो। र आजको परिस्थितिमा जुन जीवजन्तु वनस्पतिहरू त्यहाँ त्यसको वासस्थान हो, ह्याबिटेट भन्छौँ, त्यो ह्याबिटेट हो। त्यो भोलि यदि हामीले सक्रिय व्यवस्थापनको कार्य यदि चाहिँ गरेनौँ भने हुनसक्छ त्यो चाहिँ भोलिको लागि त्यो चाहिँ त्यो जीवजन्तुको लागि त्यो ह्याबिटेट त्यो वासस्थान सुहाउँदो हुँदैन र त्यो नसुहाउँदो भएपछि स्वाभाविक रूपमा त्यो जीवजन्तु त्यहाँबाट विस्थापित हुन्छ र त्यो चाहिँ आफ्नो उपयुक्त वासस्थानमा जान सक्ने एउटा अवस्था हुनसक्छ। र त्यस्तै हरेक ठाउँबाट चाहिँ विस्थापित हुँदै जाँदाखेरि त्यो लोप हुने पनि एउटा स्वाभाविक आफ्नै प्रक्रियामा जाला, नेचुरल प्रोसेसबाट जान सक्छ। र अर्कोतर्फ मानवीय कुराहरू छ जुन तपाईँले यहाँले राख्नुभयो, स्वाभाविक जुन नेचुरल प्रोसेस छ त्यो नेचुरल प्रोसेस चाहिँ एकदमै स्लो हुन्छ। त्यसलाई हामी जियोलोजिकल टाइममा मात्रै हाम्रो जुन एउटा हामीले बुझ्ने टाइम जुन छ, हामीले जस्तो चाहिँ टाइमको समयको कुरा गर्दा घन्टाको कुरा गर्छौँ, मिनट सेकेन्ड, त्यसपछि दिन वर्षको कुरा गर्छौँ, 10 वर्ष 20 वर्ष 100 वर्ष कुरा हाम्रो अनुमान गर्न सक्छौँ, परिकल्पना सक्छौँ। तर जियोलोजिकल टाइम भनेको 1000 वर्ष 2000 वर्ष 100 वर्ष यस्तो कुरामा मात्रै हुन सक्छ। र यो चाहिँ जुन यो नेचुरल प्रोसेस हो त्यो यदि आफ्नै ढङ्गले छोडिदिने हो भने त्यस्तो परिवर्तन त्यस्तो चाहिँ जीवजन्तुले नाश हुने, लोप हुने र विस्थापित हुने कर्म भनेको जियोलोजिकल टाइम स्केलमा हुन्छ। यो चाहिँ हामीले बुझ्ने टाइम स्केलमा हुँदैन। तर के हो भने अहिले जुन मानवीय जुन विकासक्रम छन् त्यो मानवीय विकासक्रम असन्तुलित भएको कारणले गर्दा समग्र चाहिँ यो चाहिँ विश्व समुदायलाई अहिले
इकोलोजी भन्दा इकोनोमिक्सले ड्राइभ गरेको अवस्था छ। त्यसले इकोनोमिक्सले ड्राइभ गर्दाखेरि उसले अहिले चाहिँ ठाउँ ठाउँमा जुन विपत्तिको कुराहरू, विनाशको कुराहरू, अतिवृष्टि, अनावृष्टि, पहिरो, तपाईँको चाहिँ पल्युसन, बाढी पहिरो, पल्युसन, सहरी प्रदूषण, यी जति पनि कुराहरू छन् यसले गर्दाखेरि के हो भने मानवीय क्रियाकलापले गर्दाखेरि इकोसिस्टममाथि जुन प्रेसर भयो त्यसले गर्दाखेरि नेचुरल प्रोसेसलाई चाहिँ जुन एकदमै जुलोजिकल टाइममा थियो त्यसलाई ह्युमन टाइममा त्यसको चेन्जेसलाई ल्याइदियो। त्यो ह्युमन टाइममा चेन्जेस ल्याइदिएपछि अब के हो भने इकोसिस्टमलाई जुन एउटा त्यसले चाहिँ समग्र पृथ्वी अथवा भूगोलमा जुन यसलाई चाहिँ त्यो पल्युसनलाई अरू चाहिँ एक्सटर्नालिटी जुन भन्छौँ त्यसलाई जुन एक्सटर्नालिटीलाई त्यसले एब्जर्भ गर्ने, एसिमुलेट गर्ने, त्यसलाई चाहिँ के त्यसलाई एउटा चाहिँ ब्यालेन्समा राख्ने त्यो चाहिँ प्रकृतिले चाहिँ गर्न सक्दैन। अनि त्यसले चाहिँ ह्युमन एक्टिभिटीहरू, एन्थ्रोपोजेनिक एक्टिभिटीहरूले गर्दा, डेभलपमेन्टका एक्टिभिटीहरूले गर्दा त्यसको चाहिँ के भन्छ एक्सटिङ्सनको रेट, इन्डेन्जर हुने रेट, रेयरिटी हुने रेट, भल्नेबिलिटी हुने रेटहरू त्यो हाई हुँदैको क्रम चाहिँ वृद्धि हुँदै गयो। र यसले गर्दाखेरि अहिले पनि यस वर्ष पनि चाहिँ CBD को ले पनि एउटा जुन छ कन्भेन्सन अरू यो बायोलोजिकल डाइभर्सिटी जो चाहिँ 1992 को एउटा चाहिँ महासन्धि हो, त्यसले चाहिँ विश्व चाहिँ जैव विविधता महासन्धि भन्छ। र यसले पनि यो वर्ष चाहिँ यो जैव विविधताको जुन चाहिँ यो चाहिँ लोप हुने जुन एकदम अलार्मिङ रेट छ त्यसको चाहिँ अहिले चाहिँ प्रकाशन गरेको थियो, पब्लिस पनि गरेको थियो सञ्चार माध्यमबाट। यसमा पनि यो देखियो के हो भने अहिले अप्रत्याशित रूपमा अत्यधिक चाहिँ जीव जन्तुहरू विश्वमा लोप हुने क्रममा पुगिसकेको अवस्था देखाएको छ। जस्तै यस्तो जीव जन्तु र प्रकृतिसँग मानवको जहिले पनि द्वन्द्व भइराख्ने स्थिति छ, त्यो चाहिँ ठ्याक्कै के कारणले हुन्छ? अथवा मान्छेको आवश्यकताहरू पुरापुर हुन नसकेर हो अथवा अन्य कुनै त्यस्तो केही छ? तपाईँको अध्ययनले चाहिँ के बताउँछ यो विषयमा चाहिँ मान्छे र प्रकृति अथवा मान्छे, जीव जन्तु, मान्छे र अथवा अन्य कुनै विषयलाई लिएर? यो स्वाभाविक रूपमा अब यो चाहिँ कस्तो छ भने अब हामी मान्छे जुन एउटा सुरुवाती अवस्थामा प्रिमिटिभ एजमा भनौँ, टाइममा भनौँ, त्यो मान्छेहरू हामी प्रकृतिसँग एकदम अन्तर सम्बन्धित रहेर बाँचेका थियौँ। प्रकृतिसँगै हामी चाहिँ भनौँ त्यति त्यहाँ अब दैनिकी आवश्यकताहरू प्रकृतिबाट हामीले लिन्थ्यौँ र त्यो हिसाबले हाम्रो चाहिँ उपभोगका कुराहरू चाहिँ पुरा भइरहेको थिए। र चाहिँ पछिल्लो समयमा यो चाहिँ प्रकृति जुन एउटा चाहिँ मानवीय आवश्यकता छ त्यो चाहिँ प्रकृतिबाट साँच्चीकै यदि कुरा गर्दाखेरि सन्तुलित रूपमा त्यसलाई चाहिँ उपभोग गर्न सक्यो र त्यसलाई चाहिँ हामीले चाहिँ यसलाई उपभोग गरेर त्यो प्रकृतिको जुन क्षमता छ मानवीय आवश्यकताको लागि त्यो चाहिँ पुरा अहिले पनि विश्वको जुन एउटा चाहिँ जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई पुरा हुने अवस्था नभएको होइन, हुन्छ। तर के भने अहिले प्रब्लम अहिले के भयो भने अहिले हामीले आफ्नो चाहिँ न्यूनतम मानवीय आवश्यकता भन्दा पनि हामी चाहिँ प्रकृतिको चाहिँ जुन महत्त्व छ त्यसको चाहिँ कतिपय कुराहरूलाई चाहिँ त्यो अब हाम्रो नलेज, हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो चाहिँ सचेतना, यी कुराहरूको अभावले गर्दा पनि प्रकृति चाहिँ लाई चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ दोहन गर्ने, ओभर एक्सट्र्याक्सन गर्ने, अत्यधिक चाहिँ उपभोग गर्ने र त्यसले गर्दाखेरि त्यो र चाहिँ हामीले भएको चाहिँ ल्यान्ड जुन छ वर्ल्डमा त्यसको ल्यान्डको प्रपर प्लानिङ गरेर त्यसको ल्यान्ड क्यापेसिटी अनुसार त्यसको कुन ल्यान्डबाट के हामी चाहिँ उब्जाउन सक्छौँ, के लिन सक्छौँ, त्यसको प्लानिङ नगरिकन ल्यान्ड युज प्लानिङ, यो प्लानिङ प्रपर प्लानिङ नभइकन त्यसलाई चाहिँ भएको अवस्थाले गर्दाखेरि मानवीय आवश्यकता चाहिँ पुरा गर्ने क्रमले गर्दाखेरि यो अत्यधिक विकासमा चाहिँ अत्यधिक भनौँ न त्यसलाई चाहिँ मानवीय वेचेज चाहिँ विकासतिर धेरै दिने र प्रकृति चाहिँ यो केही होइन भन्ने हिसाबले त्यसको चाहिँ हाम्रो ज्ञान बुद्धि विवेकले त्यसलाई अत्यधिक दोहन हुने हिसाबले असन्तुलित यो भएको अवस्था देखिन्छ। नेपालकै कुरा हामीले यदि गऱ्यो भने
अब यही कुरा गर्दाखेरि अब यो बाँके राजनिकुञ्जको कुरा गर्दाखेरि हाम्रो यो भनौँ न यो बाँके राजनिकुञ्जमा जुन कमर्सियल चाहिँ अब निकुञ्जमा कमर्सियल जुन फरेस्ट अथवा टिम्बर आउने जुन थियो त्यही कुराहरू गर्दाखेरि वनको अवस्था पहिला हेर्दाखेरि त्यो अवस्था अब भित्र चाहिँ कमर्सियली टिम्बर आउने जुन हामी साल भन्छौँ त्यो चाहिँ अत्यन्त न्यून अवस्था छैन र यो पछिल्लो चाहिँ निकुञ्ज घोषणा भइसकेपछि समग्र त्यो चाहिँ एउटा चाहिँ भेजिटेसन भनौँ एउटा वनस्पतिहरू बाक्लो भएर आएको छ र त्यसले बाक्लो भएर आएपछि अब के देखियो भने यहाँको जलाधार क्षेत्रहरू समग्र चाहिँ संरक्षित हुँदैछन् र त्यसबाट के भने भूमिगत जल जुन थियो पहिला धेरै ग्राउन्ड तल गइसकेको अवस्था त्यो पनि अब केही हदसम्म अब रिकभर हुने अवस्था आउन सक्छ र त्यसको चाहिँ तल्लो तटीय जुन छ तटीय क्षेत्रहरूमा चाहिँ तपाईँको यो चाहिँ कृषि उत्पादन जुन छ त्यो पनि चाहिँ वृद्धि भएर अवश्य जान्छ यो यसरी पनि हामीले अहिले यो चाहिँ मात्रै वनजन्तु अब सामान्य हिसाबले हेर्दाखेरि यो वनजन्तुलाई मात्रै महत्त्व दिएको जस्तो हाम्रो सामान्य आँखाले हेर्छ त्यो होइन कि वन्यजन्तुलाई एउटा फ्ल्यागसिप जुन भन्छ नि एउटा लिडरको रूपमा हामी अगाडि राखेर त्यो फ्ल्यागसिपको रूपमा अगाडि राखेर मात्रै त्यो अभियानलाई अगाडि सार्न चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यो एउटा मेसेज सन्देश सबैलाई सहज रूपमा बुझ्न सक्ने एउटा संरक्षणको समुदायमा जान सकोस् भन्ने हिसाबले राखेको तर त्यो क्षेत्रमा वन्यजन्तु र एउटा जीवजन्तु एउटा मतलब प्रजातिको लागि मात्रै होइन कि त्यो समग्र परिस्थितिलाई संरक्षण गर्छौँ र त्यसको चाहिँ त्यहाँ हुने जीवजन्तुहरू छ जुन सङ्कटापन्न अवस्थामा थियो त्यो पनि रिकभर हुन्छ प्लस त्यहाँको परिस्थिति प्रणालीले रिकभर भएर त्यहाँको नदी नाला चाहिँ पोखरी त्यहाँको चाहिँ कुनै ठाउँ मूल सबै चाहिँ अब केही दिनमा रिकभर होला त्यो अवस्थाको हाम्रो प्रकृति छ हैन त्यो चाहिँ भइसकेपछि यहाँको चाहिँ समग्र चाहिँ पर्यावरण राम्रो हुन्छ र चाहिँ कृषि उत्पादन पनि अभिवृद्धि हुन्छ र जहाँसम्म तपाईँले द्वन्द्वको कुराहरू ल्याउनु भयो हैन वास्तवमा अब यो संरक्षणको क्षेत्रमा यो चाहिँ संरक्षण एकातर्फ हामीले के भन्छौँ भने संरक्षणको प्रयासहरू चाहिँ हाम्रो प्रयासहरू राम्रो हुँदै जाने र यसले चाहिँ अब मध्यवर्ती क्षेत्रमा भएका समुदाय अथवा सरकारवालाहरूको पनि चेतनाहरू अभिवृद्धि हुँदै जाने अवस्था छन् र त्यसले गर्दाखेरि हामीले वन्यजन्तुलाई जुन के भन्ने संरक्षण गर्ने हाम्रो चाहिँ सदा सहायता अथवा दृष्टि चाहिँ पुर्याउँदै जान्छौँ र हामी काम गर्दै जान्छौँ र यो हिसाबले जीवजन्तुको सङ्ख्या चाहिँ अवश्य पनि स्वाभाविक रूपमा वृद्धि हुँदै गएको अवस्था छ र यो जीवजन्तुहरू वृद्धि हुँदै जाँदाखेरि अब अहिले पनि हामी के छ भने कृषि प्रधान अवस्थामा अहिले पनि छ हाम्रो मेजर इकोनोमी चाहिँ कृषिमा आधारित छ र जसले गर्दाखेरि मध्यवर्ती समुदायमा पनि कृषि बढी छन् कृषिमा आश्रित समुदाय नै छन् जसले गर्दाखेरि के छ भने त्यहाँ चाहिँ आहारा प्रजातिहरू मृगहरू बँदेलहरू बाँदरहरू यी लगायतका जीवजन्तुहरू मध्यवर्तीमा चाहिँ आउने र मध्यवर्ती कृषिहरू हाली अब नोक्सान गर्ने क्षति गर्ने र कहिलेकाहीँ मानवीय दुर्घटना क्षतिको अवस्था पनि यदाकदा भइरहेको अवस्था हामी सुन्छौँ र यो चाहिँ दुःखद पक्ष हो र यसले तर अब हामीले यसलाई चाहिँ अब आउने यद्यपि हामीले यसलाई मिटिगेसन गर्नेका विभिन्न प्रिभेन्सन गर्ने मिटिगेसन गर्ने विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्ने क्रम हाम्रो यहाँ निकुञ्जमा जारी छ हामीले त्यो हिसाबले खास गरी चाहिँ बाँके राजनीतिको सवालको कुरा गर्दाखेरि मध्यवर्तीमा जहाँ समुदाय र चाहिँ जङ्गल जोडिएको छ त्यहाँ कृषि छ र बसोबास क्षेत्र छन् ती क्षेत्रमा मेष तारवारको जालीहरू लगाएर त्यो कृषिहरूलाई अत्यन्त राम्रो चाहिँ संरक्षित हुँदै र त्यहाँ चाहिँ कुनै नोक्सान नहुने अवस्थाको निरन्तर रूपमा छ र तुलनात्मक रूपमा यहाँ चाहिँ अहिलेसम्म द्वन्द्वको त्यो अवस्था चाहिँ भयावह स्थिति अहिलेसम्म छैन नियन्त्रणमै बुझ्छौँ हामी नियन्त्रणमै छौँ तर चाहिँ यद्यपि यो मात्रै होइन कि हामी तरातिरको नेपालको समग्र स्थिति हेर्दाखेरि त्यो द्वन्द्वको अवस्था अलिकति चाहिँ चुनौतीपूर्ण अवस्था नै छ र यसलाई चाहिँ अब हामीले कसरी यसलाई बुझ्नुपर्छ आगामी दिनमा यसरी कसरी जाला भने हामीले अब चाहिँ कहिलेकाहीँ रोड एक्सिडेन्टको कुराहरू सुनिरहेका छौँ रोडमा भर्खरै अहिले घटना भएको छ अहिले बर्दियातिर त्यो पनि हामी ताजै छ हामी बिच अब यसलाई चाहिँ यो समग्र अब यो निकुञ्जमा र यो जीवजन्तुहरू यसरी छन् र यो जीवजन्तु एउटा हामीले एउटा चाहिँ गौरवको विषय पनि लिइरहेका छौँ एकातर्फ होइन सम्पदा हो राष्ट्रिय पहिचानको रूपमा आइसकेका छ निकुञ्ज आरक्ष र वन्यजन्तु कुराहरू सवालमा आइसकेका छ भने र यसलाई चाहिँ समग्र अब मिडियाको मार्फत पनि हामीले सबैले जानकारी पनि भइरहेछ तथापि हाम्रो चाहिँ अब जुन छ नि आउने जाने कहाँ कुन क्षेत्रमा हामी चाहिँ जाँदैछौँ आउँदैछौँ त्यो अलिकति कहिलेकाहीँ चाहिँ त्यो नजरअन्दाज गर्दाखेरि यस्ता दुर्घटनाहरू हुने गरेको अवस्था हो नभए त्यो स्वाभाविक रूपमा रोडकै कुरा गर्दाखेरि बाँकेमा अब
72 किलोमिटर पूर्व पश्चिमको राजमार्ग छ, 30 किलोमिटर रत्न राजमार्ग छ, समग्रमा 102 किलोमिटरको यो चाहिँ राजमार्ग चाहिँ हाम्रो चाहिँ बाँके राजनीतिको सेरोफेरोमा छ। र यो चाहिँ रोड किल जुन छ यहाँ अहिले पनि यहाँ पनि हाम्रो अवस्था चाहिँ चुनौतीपूर्ण अवस्था छ र यसलाई चाहिँ अब जुन स्पिड लिमिटको सीमित गरेर चलाउने यी कुराहरू हाम्रो त साइन बोर्डहरू ठाउँ ठाउँमा छ। तथापि यो कुराहरूलाई पनि हामी जुन छ नि अलिकति यो क्षेत्रमा होइन समग्र क्षेत्रमा अलिकति हामीले जुन अब नियम कानुनले र यसो गर्नुपर्ने जुन एउटा छ नि एउटा चेतना त्यसमा संवेदनशीलता त्यो सबै क्षेत्रमा हाम्रो क्षेत्रमा होइन कि सबै क्षेत्रमा अलिकति कमी कमजोरी अनि त्यो भनौँ न त्यसलाई दण्डहीनताको अवस्था अलिकति कमजोर अवस्था पनि भएकोले र यो समग्र अब हाम्रो चेतना अब शिक्षाको अवस्था यी समग्रसँग अन्तर सम्बन्धित छन्। त्यो चेतना चाहिँ कति छ नेपालीहरूमा? जस्तो तपाईँ त देशमा मात्र होइन विदेशका विभिन्न निकुञ्जहरूको बारेमा पनि तपाईँले अध्ययन गर्नुभएको छ, त्यहाँका धेरै कुराहरू थाहा छ। त्यो संरक्षण गर्नका लागि राज्यले मात्रै कोसिस गरेर त हुँदैन, जनताको पनि साथ हुनुपर्छ। त्यो साथ चाहिँ कतिको पाउनु भएको छ? बाइक चलाउनेदेखि लिएर गाडी चलाउनेदेखि लिएर अथवा मध्यवर्ती क्षेत्रमा रहेका नागरिकहरूको चेतनाको लेभल अथवा नलेजको कुराहरू कति छ? चेतना अब यो सबभन्दा पहिले चेतना त अब शिक्षासँग जोडिएको छ होइन, शिक्षा स्तर हाम्रो कस्तो छ र त्यसपछि हाम्रो चाहिँ के भन्छ हाम्रो चाहिँ लिभिङ स्ट्यान्डर्ड जुन छ अब चाहिँ अहिले पनि हामी बिलो द पवर्टी लाइनमा केही हामी समुदायहरू छन् मानिसहरू छन् होइन। त यी सबै अन्तर सम्बन्धित कुराहरू हो। तथापि तपाईँले भने जस्तो मध्यवर्ती क्षेत्रमा वन्यजन्तुको संरक्षणमा कस्तो सहभागिता तपाईँहरूले हामीले चाहिँ उपलब्ध भइरहेछ अथवा जनताबाट सहभागी कस्तो राम्रो छ। तर मैले चाहिँ अब चाहिँ बाँके राजनीतिलाई केन्द्रमा राखेर कुरा चाहिँ गर्दाखेरि हाम्रो चाहिँ बाँके राजनीतिको अब मध्यवर्ती क्षेत्र तपाईँको बाँके सल्यान र दाङ तीनटा जिल्लाको चाहिँ अब 6 वटा चाहिँ नगरपालिकाको क्षेत्रहरू छन् र समग्र क्षेत्रमा हेर्दाखेरि हामीले चाहिँ यहाँको स्थानीय समुदायहरू वनजन्तुको संरक्षणप्रति संवेदनशील छ र उनीहरूको हाम्रो सक्रिय सहभागिता हामीसँग छ र उनीहरू यसरी सक्रिय सहभागिता छन् भने यसलाई हामीले राख्दाखेरि कसरी भन्छौँ भने एउटा चाहिँ निकुञ्ज चाहिँ व्यवस्थापनसँग र चाहिँ मध्यवर्ती समुदायसँगको हाम्रो जुन एउटा चाहिँ समयमा छलफल गर्ने बैठक हुने र केही कुराहरूको चाहिँ सँगसँगै चाहिँ केही कुराहरूको प्रबन्ध मिलाउने यी कुराहरूको हाम्रो नियमित रूपमा भइरहेको हुन्छ। हाम्रो मध्यवर्ती समुदायमा मध्यवर्ती उपभोक्ता समिति, मध्यवर्ती चाहिँ के भन्छ मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, यी समितिहरूको संस्थागत व्यवस्था छ र त्यो संस्थागत व्यवस्थाको आधारमा हाम्रो चाहिँ नियमित यो चाहिँ छलफल कुराहरू हुन्छ र त्यो आधारमा चाहिँ अहिले कुराहरू हेर्दाखेरि हामीले चाहिँ मध्यवर्ती क्षेत्रमा केही कुराहरू मध्यवर्ती समुदायको केही आवश्यकताहरू अब जुन छ त्यो आवश्यकतालाई हामीले कतिखेर दिने, कतिखेर नियमन गर्ने, खरखराई कतिखेर खोल्ने, ढुङ्गा गिटी कतिखेर दिने, कति दिने, कुन क्षेत्रबाट दिने र मध्यवर्ती क्षेत्रमै त्यसलाई चाहिँ घर घराइसी उपयोगको लागि दिने यी कुराहरूको प्रबन्ध मिलाइरहेका हुन्छौँ र चाहिँ मध्यवर्ती जुन सामुदायिक जङ्गलहरू छ, वनहरू छ, त्यसबाट चाहिँ अब यो सोत्तरहरू दाउराहरू निकाल्नको लागि दिने, कुन बेलामा दिने, कति दिने यी कुराहरूको प्रबन्धहरू मिलाइरहेको हुन्छ र यो कुराहरूमा हाम्रो नियमित चाहिँ छलफल बैठकहरू भइरहेको हुन्छ र यो चाहिँ अत्यन्त सकारात्मक रूपमा मैले चाहिँ मध्यवर्ती क्षेत्रका समुदायहरूबाट यहाँ चाहिँ हामीले देखिरहेछौँ र यसलाई मैले चाहिँ सहज रूपमा व्यवस्थापनको रूपमा चाहिँ बाँके राजनीतिलाई व्यवस्थापनको रूपमा अत्यन्त राम्रो देखिएको छ मैले भन्दाखेरि। यो जस्तो नेपालको निकुञ्जको बारेमा कुराकानी गऱ्यौँ र त्यसलाई विश्व स्तरका निकुञ्जहरूको विषयमा पनि हामीले तुलना गऱ्यौँ। नेपालका धेरै निकुञ्जहरू अहिले विश्वले नै सूचीकृत गरेका निकुञ्जहरूको रूपमा पनि छन्। तपाईँले अगाडि भन्नुभयो नेपालमा सञ्चालन गरेका केही मोडलहरू अलिक विशिष्ट प्रकारका अथवा फरक प्रकारका पनि छन्। नेपालको मोडलहरूको विषयमा यस्तो निकुञ्जहरूको विषयमा कुरा गर्दाखेरि चाहिँ कस्तो छ? हामी चाहिँ विश्व स्तरबाट हेर्दाखेरि कस्तो अवस्थामा छौँ हामी?
अब संरक्षित क्षेत्र भन्छौँ हामीले समग्रमा यी जति पनि प्रकारका मोडलहरू छन् समग्रमा संरक्षित क्षेत्र भन्छौँ। संरक्षित क्षेत्रका मोडल र यसको प्रारूपको पनि यसमा हामी विविधता छ नेपालमा। जस्तो अब चाहिँ अब राष्ट्रिय निकुञ्ज एउटा प्रकार भयो संरक्षित क्षेत्रको, दोस्रो भने वन्यजन्तु आरक्ष, त्यस्तो शिकार आरक्ष, चौथो चाहिँ संरक्षण क्षेत्र, त्यसपछि मध्यवर्ती क्षेत्र भनौँ। यी चाहिँ तपाईँको चाहिँ संरक्षित क्षेत्रका प्रकारहरू भयो र यो चाहिँ यसमा चाहिँ एक नम्बरको जुन अब राष्ट्रिय निकुञ्ज छ र यसमा चाहिँ अब उपभोग अथवा केही त्यहाँका प्रकृतिबाट केही कुरा लिने, केही चाहिँ एक्सट्र्याक्सन गर्ने, यी कुराहरू टोटल्ली चाहिँ निषेध कुरा हो यो राष्ट्रिय निकुञ्जको क्षेत्रमा। त्यस्तै चाहिँ यो वन्यजन्तु आरक्ष पनि यो कुनै प्रजाति विशेषलाई चाहिँ संरक्षणको हिसाबले यसलाई चाहिँ घोषणा गरेर संरक्षण र व्यवस्थापन गरेको हो र यसमा पनि उपभोगका कुरा, विकासका कुरा, केही चाहिँ त्यहाँबाट चाहिँ कुनै प्राकृतिक स्रोतहरू त्यहाँ उत्खनन गर्ने, एक्सट्र्याक्सन गर्ने बिल्कुलै निषेध गरिएको कुराहरू हुन्छ। त्यस्तै चाहिँ अर्को तपाईँको यो चाहिँ संरक्षण क्षेत्र भनेको एकीकृत संरक्षण र व्यवस्थापन गर्ने क्षेत्र हो, जहाँ कि चाहिँ त्यहाँ एक संरक्षण क्षेत्रमा हामी मानिसहरूको चाहिँ घर बसोबास आबादी क्षेत्रहरू, कृषि भूमिहरू, वन जङ्गल सबै हुन्छन् र त्यहाँ चाहिँ केही चाहिँ वन जङ्गललाई, प्रकृतिलाई अथवा वन्यजन्तुलाई पनि संरक्षण गर्ने र चाहिँ त्यहाँको चाहिँ मानवीय आवश्यकताका कुराहरू पनि सीमित रूपमा उपलब्ध हुने र त्यसलाई चाहिँ गराउँदै जाने जो एकीकृत संरक्षण व्यवस्थापनको मोडल अनुसार संरक्षण क्षेत्रहरू छन्। त्यस्तै चाहिँ मध्यवर्ती क्षेत्रको कुरा गर्दाखेरि जति पनि यो खास मध्यवर्ती क्षेत्रको सामान्य हिसाबले बुझ्दाखेरि यो चाहिँ निकुञ्ज आरक्षहरू घोषणा गर्दाखेरि जुन परापूर्वकालको त्यहाँ स्थानीय रूपमा बसोबास गरिरहेका समुदायहरू छन्, ती समुदाय त निर्बाध रूपमा त्यहाँका वन जङ्गलमा जाने आउने गर्थे, घाँस दाउरा गर्थे, त्यहाँको आफ्नो चाहिँ पशु वस्तुलाई चाहिँ चरणको लागि प्रयोग चाहिँ गर्थे। तर चाहिँ जब चाहिँ हामी चाहिँ राज्यले त्यसलाई चाहिँ निकुञ्ज आरक्षको रूपमा घोषणा गर्यो, त्यतिखेर त्यो 4 किलोभित्र अब चाहिँ स्थानीय समुदायलाई त्यहाँ चाहिँ चरणको लागि, घाँस दाउराको लागि, काठपातको लागि वन जङ्गल जाने कुरामा के रोक लगाए एकातर्फ रोक लगाए र अर्कोतर्फ त्यहाँ भएका जीव जन्तुहरू छन्, त्यो जीव जन्तुहरू त केही दूरीसम्म चाहिँ त्यहाँ जाने र त्यहाँको चाहिँ कृषिलाई क्षति गर्ने, मानवीय चाहिँ केही क्षति हुन सक्ने, दुर्घटना हुन सक्ने एउटा अवस्था रह्यो। भनेपछि त्यो के हो भने जति दूरीसम्म जाने अवस्था रह्यो र जति दूरीका मान्छेहरू त्यहाँ चाहिँ त्यो निकुञ्ज आरक्ष जसलाई घोषणा गर्यो आज त्यहाँ चाहिँ आउने गर्थ्यो केही आवश्यकताको लागि भने त्यति दूरी प्रभावित क्षेत्रको रूपमा हामी बुझ्छौँ र प्रभावित क्षेत्रलाई नै मध्यवर्ती क्षेत्रको रूपमा घोषणा गर्यो र यो मध्यवर्ती क्षेत्रको रूपमा घोषणा गर्दाखेरि एउटा उद्देश्यको रूपमा बुझ्दाखेरि अब मध्यवर्ती क्षेत्रमा जुन वन वनस्पति वन जङ्गल छन् त्यसलाई यो निकुञ्ज आरक्षमा भएका जीव जन्तुको लागि एउटा विस्तारित त्यो पनि वासस्थानको रूपमा रहन सकोस्, त्यसलाई चाहिँ यथास्थितिमा रहोस्। त्यहाँका वन जङ्गल जुन सामुदायिक जङ्गलको रूपमा छ त्यो जङ्गलहरू जङ्गलैको रूपमा रहोस्, भू उपयोग त्यसमा परिवर्तन नहोस्, ल्यान्ड युज चेन्ज नहोस् र त्यहाँको चाहिँ स्थानीय समुदायहरू जुन छ त्यसको चाहिँ जुन काठ दाउरा अथवा घाँसको चाहिँ आवश्यकता त्यो वनबाट न्यूनतम रूपमा पुरा होस्, तर त्यहाँबाट चाहिँ बेचबिखन गरेर कमर्सियल रूपमा व्यावसायिक रूपमा त्यसलाई चाहिँ बेचबिखन गरोस् र त्यसको व्यावसायिक रूपमा चाहिँ जाओस् भन्ने त्यो उद्देश्य होइन। त्यसलाई सीमित रूपमा त्यहाँको उपभोक्ताहरूको चाहिँ दैनिकी चाहिँ वन्यजन्य पैदावारको आवश्यकता पुरा गर्नको लागि होस् र केही त्यहाँ चाहिँ जङ्गल यथास्थितिमा रहँदाखेरि त्यहाँको जुन समुदायहरू छ त्यसको पनि चाहिँ आवश्यकता पुरा भइरहोस् भन्ने उद्देश्यले मध्यवर्ती क्षेत्रको रूपमा छ घोषणा। र चाहिँ व्यवस्थापनको रूपमा विविधता कुरा गर्दा यो त एउटा भने कस्तो कस्तो प्रकारको हाम्रो संरक्षित क्षेत्रहरू छन् भन्ने एउटा प्रकार भयो र यो प्रकारलाई फेरि व्यवस्थापन को चाहिँ व्यवस्थापकीय जिम्मेवारीमा पनि विविधता छ। भनेपछि अब 1 नम्बरमा राष्ट्रिय निकुञ्ज, 2 नम्बरको वन्यजन्तु आरक्ष, 3 नम्बरको शिकार आरक्ष, यो चाहिँ सरकारले नै आफ्ना चाहिँ प्रबन्ध गरेर सरकारका चाहिँ भनौँ न अब चाहिँ कार्यालय राखेर अनि चाहिँ नेपाली सेनाको सुरक्षाको प्रबन्ध मिलाएर त्यसको व्यवस्थापन गरेको छ सरकारद्वारा। चाहिँ प्रत्यक्ष रूपमा संरक्षण व्यवस्थापन चाहिँ भइरहेको अवस्था छ र भनेपछि यो अर्को चाहिँ तपाईको संरक्षण क्षेत्र जुन छ
जस्तो अन्नपूर्ण संरक्षण क्षेत्र भयो, गौरीशङ्कर संरक्षण क्षेत्र भए, त्यस्तै मनासलु संरक्षण क्षेत्र भयो। यो चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष जुन छ त्यसको चाहिँ द्वारा चाहिँ संरक्षण र व्यवस्थापन हुँदै आएको क्षेत्र हो यो। त्यस्तै एउटा कृष्णसार संरक्षण क्षेत्र छ, त यो फेरि सरकारद्वारा प्रत्यक्ष रूपमा व्यवस्थापन संरक्षण व्यवस्थापन गरेको एउटा क्षेत्र छ। त्यस्तै अर्को चाहिँ तपाईँको चाहिँ कञ्चनजङ्घा यो संरक्षण क्षेत्र छ, जो कि टोटली समुदायलाई हस्तान्तरण गरेको चाहिँ संरक्षण क्षेत्र हो र त्यहाँको संरक्षण र व्यवस्थापनको जिम्मेवारी समुदायमा छ। समुदायले नै त्यहाँ स्वतन्त्र रूपमा त्यहाँका चाहिँ प्रकृति, वनजन्तु, वनस्पति र त्यहाँको चाहिँ उपभोग गर्ने केही कुराहरू छन् सन्तुलित रूपमा गर्ने, ती कुराहरूको सबैको व्यवस्थापकीय प्रबन्ध त्यहाँको स्थानीय समुदायले नै गर्ने गरेको छन्। र फेरि अब मध्यवर्ती कुरा गर्दाखेरि यो एउटा को म्यानेजमेन्ट भनौँ, जोइन्ट म्यानेजमेन्ट भनौँ, यसमा त अघि पनि मैले राखेँ कि चाहिँ निकुञ्जको एउटा चाहिँ प्रशासनको एउटा चाहिँ कार्यालय छ, निकुञ्जको एउटा चाहिँ ओभरअल व्यवस्थापकीय जिम्मेवारीको एउटा कार्यालय छ, त्यस्तै चाहिँ सुरक्षा प्रबन्ध नेपाली सेनाको उपस्थिति छ। र फेरि मध्यवर्तीको क्षेत्रको कुरा गर्दाखेरि मध्यवर्तीको समुदायको एउटा चाहिँ त्यहाँ एउटा संस्थागत एउटा संरचना छ। त्यो मध्यवर्ती संस्थागत संरचनासँग चाहिँ एउटा चाहिँ निकुञ्ज प्रशासनको संरचनासँग एउटा चाहिँ छलफल बैठकको एउटा चाहिँ व्यवस्थापन एउटा नीतिगत व्यवस्था छ। त्यो अनुसारले मध्यवर्ती क्षेत्रका चाहिँ वन वनस्पति ढुङ्गा नदीजन्य वन पैदावारहरूको पनि नियमन र व्यवस्थापन गर्ने कुराहरूको प्रबन्ध मिलाउने कुराहरूको विषयमा र चाहिँ जुन छ त्यसको चाहिँ को म्यानेजमेन्ट संयुक्त व्यवस्थापकीय एउटा प्रबन्ध छ, त्यो अनुसारले व्यवस्थापन। ओके, जस्तो तपाईँले धेरै कुराहरू एकदमै जानकारी गराउनु भयो, अत्यन्तै महत्त्वपूर्ण विषयहरू जानकारी गराइनु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा पनि छन्। मान्छेको धेरै चाहनाहरू हुन्छन्। अहिले तपाईँ चाहिँ बाँके राष्ट्रिय निकुञ्जको यो प्रमुख संरक्षण अधिकृतको रूपमा काम गरिरहनु भएको छ। यो तपाईँको रहर हो अथवा चाहना हो, तपाईँको रुचिको क्षेत्र हो, अथवा सरकारले खटाएपछि गर्न आउनुपर्ने विषय चाहिँ हो, यो के हो त्यो चाहिँ जान्न मन लाग्यो हामीलाई। अब चाहिँ केही पछिल्ला दिनहरूमा त त्यो एउटा चाहिँ हामी चाहिँ एउटा कुनै क्षेत्रमा जुन क्षेत्रमा एउटा चाहिँ अब आफ्नो जीवन निर्वाहको लागि एउटा रोजगारीको अवसर कहाँ छ भन्ने हिसाबले विद्यार्थी कालमा एउटा अध्ययन गरियो होइन, त्यो हिसाबले एउटा क्षेत्रमा लाग्यो। तर अहिले यो वर्तमानको कुरामा तपाईँसँग बोलिरहँदाखेरि अब यो एउटा हाम्रो के भन्छ समर्पण डेडिकेसन को रूपमा हाम्रोमा आइसक्यो। अब यसलाई चाहिँ हामीलाई कस्तो लाग्छ भने हामी चाहिँ अब सहरतिर डुल्नुभन्दा निकुञ्ज जङ्गल वनतिर यसो गस्ती यसो चाहिँ अब पर्यावरणलाई नजर गर्न, जङ्गललाई घुम्न, त्यसैमा अब रुचिको रूपमा आइसक्यो। अब रुचि भइसक्यो, समर्पण भइसक्यो। यसमा नै हाम्रो चाहिँ एउटा के भन्ने एउटा चाहिँ प्लेजर नै भनौँ, यसलाई चाहिँ आनन्द लाग्ने कुरा पनि अब हाम्रो लागि यो नै एउटा देखिरहेको छौँ हामीले। यसमा चाहिँ हामी एउटा चाहिँ कर्मको रूपमा छ, हाम्रो दैनिकी कर्म छ, समर्पण छ, त्याग छ। यसलाई हामी एउटा संरक्षण एउटा चाहिँ पुण्य कार्य पनि हो हाम्रो। अब बुझ्दाखेरि जसरी हामी धर्म कर्मको कुराहरू गर्छौँ, मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, अरू ठाउँहरूमा जान्छौँ, देवस्थलमा जान्छौँ, त्यसको तुलना गर्दाखेरि यो हामीले जसरी यहाँसँग कुरा राख्दाखेरि समग्र प्रकृतिलाई नै हामीले संरक्षणको कुरा गर्छौँ र त्यहाँ चाहिँ त्यो चाहिँ समग्र प्रकृति हुँदा उसले मानव कल्याण हुन्छ भन्ने मान्यतामा हामीले काम गर्छौँ। र भनेपछि हामीले यसलाई चाहिँ यो चाहिँ महापुण्यको काम हो र यसमा हाम्रो जीवन यसमा चाहिँ जोडिएको हुँदाखेरि हाम्रो लागि यो पुण्यको काम भइरहेछ र यसलाई मैले त्यसरी बुझेको छु र त्यही अनुसारले हाम्रो काम गर्छ। यसमा तपाईँ एकदम इन्जोय चाहिँ गरिरहनु भएको छ? एकदम बिल्कुलै इन्जोयले नै हामीले यो काममा लागेका छौँ। यो काम एकदमै राम्रो सफल रूपमा यहाँको व्यवस्थापनको कुराहरू म आएदिनदेखि यहाँको समुदाय, यहाँको नेपाली सेना, यहाँको सरकारवालाहरूसँगको सबैसँग हाम्रो एकदमै सहयोग, सहकारी, समन्वयको हिसाब राम्रो भएर हामीले यसलाई चाहिँ राम्रो हिसाबले हुँदैछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्त समयको बावजुद पनि हाम्रो लागि समय र यो संवादका लागि समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद। आज केही अब यो संरक्षणका विषयमा धेरै केही थोरै कुराहरू राख्नको लागि जुन यहाँ अवसर दिनुभयो यसको लागि
समग्र एनटिभीका यो टिमलाई यो व्यक्तिगत रूपमा तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। यहाँ हुनुहुन्थ्यो बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहसँग आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ र फेरि भोलिका दिनहरूमा फेरि हामी यो टिकटक सेगमेन्ट लिएर उपस्थित हुनेछौँ। आजको व्यवसायबाट भने सम्पूर्ण बिदा चाहन्छौँ र तपाईँको दिन शुभ रहोस्, सफल रहोस्, सुरक्षित रहोस्। नमस्कार।